प्रमुख वक्ताहरू आइसक्नु भएको हुनाले म सबभन्दा पहिला आजका वक्ताहरूको परिचय गर्न जान चाहन्छु। आजको यस कार्यक्रमका वक्ता हुनुहुन्छ कृषि तथा वन विश्वविद्यालय चितवन रामपुरबाट प्रोफेसर डाक्टर होम बहादुर बस्नेत सर हुनुहुन्छ। उहाँलाई नमस्कार नमस्कार नमस्कार। अर्को वक्ता हुनुहुन्छ कृषि एवं खाद्य सुरक्षाविद यमुना घले, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्कार सबैजनालाई। संघका सभापति तथा किसान आयोगका सदस्य भानु सिगदेल सरलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र देश विदेशबाट पनि हामीसँग कनेक्सन हुनुहुन्छ। त्यस्तै गरेर अमेरिकाबाट दीपक राज घिमिरे सरलाई पनि म स्वागत गर्न चाहन्छु आजको कार्यक्रम। भने ग्लोबल पिस फाउन्डेसन नेपाल च्याप्टरका प्रेसिडेन्ट इन्जिनियर राम रोहन पन्त सरलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भने त्यस्तै गरेर हामीसँग आज बिपी चिन्तन फाउन्डेसनका महामन्त्री पुष्पराज पराजुली सर पनि हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र म धेरै कुरा नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रममा सबभन्दा पहिलो प्रश्न म भानु सिगदेल सरलाई सोध्न चाहन्छु, किनभने गत हप्ता भर्खरै बजेट पनि भएको सुनिएको छ, यो 77-78 सालको। त्यसमा रहेर कृषि क्षेत्रमा छुट्याएका नीति योजनाका लागि कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर म भानु सरलाई क्वेसन गर्न चाहन्छु। भानु सर, तपाईँ सुन्नु भएको छ? भानु सर, हेलो भानु सरले अनम्युट गर्न पर्ला जस्तो देखेको छु मैले। गरे क्वेसन तपाईलाई, राजनीति भनेको सबैको हितमा काम गर्ने एउटा प्लेटफर्म हो। तपाईँ लामो समयदेखि त्यो प्लेटफर्ममा बसेर सेवा गर्दै आउनुभएको छ। त्यसले गर्दाखेरि कृषि क्षेत्रको लगानी 20-22 वर्षदेखि हेर्ने हो भने कुल वार्षिक बजेटको 3% मात्र कृषि क्षेत्रमा छुट्याइएको छ भने निजी क्षेत्रको लगानी अगण्य छ। कुरा मिठा, भाषण मिठा, तर प्रतिबद्धतामा कमी भएको अवस्थामा कृषि क्षेत्रको नीति तथा योजनालाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ? तपाईले प्रश्न गर्दै साथ प्रश्नको उत्तर तपाईँ आफै स्वयं दिनुभएको छ। 15-20 वर्षको बजेटको एउटा खाका तपाईले भन्नुभयो 3% भनेर। रियलमा हेर्ने हो भने त्यो 3% पनि पुग्दैन। त्यो 3% भित्र कर्मचारीहरूको यताउति खर्च पनि त्यसैमा पर्छ। त्यसैले 3% पनि यो 15-20 वर्षको बजेट लगातार हामीले हेर्यो भनेदेखि 3% पनि छैन, 2 point समथिङ छ। र अहिलेकै बजेट पनि कृषिमा पूर्ण 3% छैन। त्यसैले मैले के भन्न खोजेको भने तपाईले उत्तर दिनुभएको छ भनेको कुरा मिठा गर्ने र कृषिमा बजेट विनियोजन नगर्ने, कृषिलाई अन्याय भएको छ। हजुर, त्यसो भए नीति राम्रो हुने, कार्यान्वयन फितलो हुने प्रवृत्तिको चाहिँ विकास भएको हो त? उहाँको क्यामेराले डिस्टर्ब गर्यो। एकचोटि चेक गर्नुहोस् न, म्युटमा हुनुहुन्छ है। मिनमा त हुनुहुन्न। धन्यवाद भानु सर। उहाँको टेक्निकल प्रब्लम परे हुनाले उहाँले कन्टिन्यू गर्न सक्नु भएन। फेरि म उहाँबाटमा आउने नै छु। र म अब अर्को क्वेसन गर्न चाहन्छु यमुना घले म्याडमलाई। यमुना घले म्याडम,
हजुर सुन्नुभयो त? एकदम हजुर। कोभिड-19 को असर लामो र गहिरो हुन सक्छ अहिलेको अवस्थाले हेर्दाखेरि। यसले गर्दा अन्तर्राष्ट्रिय ट्रेडलाई समेत असर पर्न सक्छ। थाइल्यान्ड कोरियाले आफ्नो देशका खाद्यान्नलाई सङ्कटबाट बचाउनको लागि उनीहरूले चामलमा आयात बन्द गरिसकेको अवस्था छ। यस्तो अवस्थामा कोभिड-19 अगाडिको युग र पछाडिको युग कस्तो होला? कृषिलाई कसरी सुरक्षित गर्न सकिन्छ? नमस्कार, मेरो सम्पूर्णमा म यमुना गले। म अहिले चाहिँ मेरो आफ्नो कामको सिलसिलामा अब 27-28 वर्षदेखि यो कृषि खाद्य सुरक्षा विषयमा म कार्यरत छु र अहिले चाहिँ म कृषि तथा वन विज्ञान वन विज्ञान युनिभर्सिटीसँग चाहिँ मेरो आफ्नो पिएचडी को काम भइराखेको छ। त्यो पनि म फुड सिक्युरिटी गभर्नेन्समा गरिराखेको छु र यो सबैको अनुभव अनि अहिले आएर यहाँले जति पनि प्रश्नहरू राख्नुभयो त्यो प्रश्नहरू आफैमा एकदम बृहत प्रश्नहरू छन् र म सुरु चाहिँ कोभिडबाटै गरौँ, कोभिड-19बाट। र कोभिड-19 को असर कृषिमा कसरी पर्छ, खाद्य सुरक्षामा कसरी पर्छ भने यहाँको पहिलो प्रश्नमा चाहिँ म के राख्न चाहन्छु भनेदेखि कोभिड-19 को असर चाहिँ 2-3 तरिकाले पर्न सक्ने देखिन्छ यो कृषि क्षेत्रमा। एउटा पहिलो कुरा चाहिँ कृषिमा काम गर्ने श्रमिकहरू, कृषकहरू र यो सम्पूर्ण मूल्य श्रृङ्खलामा काम गर्ने व्यक्तिहरू, उहाँहरू सबै चाहिँ यो एक्सपोजरको कारणले गर्दाखेरि उहाँहरू आफै सङ्क्रमणमा पर्न सक्ने एउटा चान्सेस, पहिलो कुरा हेल्थ रिस्कको हिसाबले। दोस्रो कुरा चाहिँ उहाँहरूको आफ्नो उत्पादनको प्रक्रियामा धेरै नै यो असर गर्छ, किनभने मल, बिउ, पानी आदि इत्यादिको कारणले गर्दाखेरि उहाँहरूको यो चाहिँ उत्पादन प्रक्रियामा पनि खलबलिने एउटा सम्भावना हुन्छ। र तेस्रो भनेको चाहिँ तपाईँको उत्पादन भइसकेपछि यो लकडाउनको कुरा भयो, अनि सेफ्टीको कुराहरू आयो, श्रमिकहरू नपाउने कुराहरू आयो, सबैले गर्दाखेरि बजारमा जान नसक्ने उपजहरू सजिलोसँग बजारमा नजाने हुन सक्छ। तेस्रो कुरा भयो। र चौथो कुरा चाहिँ मैले राख्न चाहे निर्यातको पनि यहाँले अलिकति छुनु भएको भएर, जस्तो अहिले हाम्रो चाहिँ अब यो कोभिड-19 नेपाल विशेष नभएर यो विश्व स्तरमै भएको हुँदाखेरि जस्तो अहिले हामीले छलफलमा चलाइराख्दाखेरि पनि जस्तो हाम्रो चियाको निर्यात रोकिएको छ अहिले, किनभनेदेखि जहाँ चाहिँ चिया जान्थ्यो हाम्रो जस्तो युरोपियन बजारहरूमा जान्थ्यो, उहाँहरूकै आफ्नो बजार चाहिँ सुचारू नभइसकेको हुनाले हाम्रो चिया त्यहाँ जान सकेको छैन। भनेपछि त्यसले चाहिँ समग्रमा चाहिँ हाम्रो उत्पादनको प्रक्रिया, हाम्रो सङ्क्रमणको चाहिँ सम्भावना र मूल्य श्रृङ्खला सबैमा असर गर्छ। र त्यसको प्रत्यक्ष असर कहाँ पर्छ भने खाद्य सुरक्षामा पर्छ। खाद्य सुरक्षामा पनि उहाँहरू उत्पादक आफैलाई पनि पर्ने भयो, किनभने उहाँहरूको लागत बढ्यो र उनीहरूको उत्पादन चाहिँ कम भयो, बजारमा गएन भने चाहिँ उहाँहरू आफैलाई असर गर्ने भयो। अर्को चाहिँ यहाँले जुन कुरा जोड्नुभयो खाद्य सुरक्षामा, जस्तो आयात पनि हाम्रो एकदम कम सम्भावना हुने र आयात भइसकेको उपजहरूलाई चाहिँ किनेर खाने रोजगारीका स्रोतहरू पनि खुम्चिने, सङ्कुचन हुने हुँदाखेरि किनेर खान पनि अप्ठ्यारो हुने, सहज नहुने। र तेस्रो भनेको चाहिँ जो किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो उत्पादनको लागत उठाउन नसकेपछि उहाँहरू आफै पनि एउटा चाहिँ भुखमरीमा जान सक्ने अथवा ऋणमा चपेटामा जान सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा समग्रमा हेर्ने हो भनेदेखि चाहिँ अहिले हामीलाई आयातले पनि असर गरिराखेको हुन्छ, रोजगारी गुमेको हुनाले हाम्रो क्रय शक्तिमा पनि असर गरेको हुन्छ र अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो उपजहरू नजाँदाखेरि त्यसले असर गरेको हुन्छ। त्यसैले गर्दा समग्रमा हेर्दाखेरि चाहिँ यो कोभिड-19 को असर चाहिँ हाम्रो तत्कालीन हाम्रो घरमा भान्सामा देखिए तापनि दीर्घकालीन हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो उत्पादन प्रक्रियामा पनि असर गर्छ, बजार प्रक्रियामा पनि असर गर्छ, यो मूल्य श्रृङ्खलामा आउने सबै रोजगारीहरूलाई पनि असर गर्छ। त्यसरी बुझ्छु मैले। धन्यवाद म्याडम, अहिले धेरै गहन कुराहरू उठाउनु भयो। म अब होमबहादुर सर भट्टराई जान चाहन्छु। होमबहादुर सर। हजुर हजुर हजुर, विदेशबाट धेरै युवाहरू स्वदेश फर्काउँदै हुनुहुन्छ। रेडिमेड प्लेटफर्महरू केही पनि नभएको अवस्थामा युवाहरूलाई कसरी यी क्षेत्रमा आकर्षित गर्न सकिन्छ डाक्टर साहब? थ्याङ्क यू, धेरै धेरै धन्यवाद, सबैलाई नमस्कार। अब यो सन्दर्भ साँच्चै भन्ने भने सरकारले यसलाई चुनौती भन्दा पनि यो अवसरको रूपमा लिनुपर्छ, किनभने हामी पहिला गफ गर्ने थियौँ, गर्दै थियौँ कि हाम्रा युवाहरू पलायन भए भनेर। अब पलायन होइन कि उनीहरूले केही न केही
मात्रामा स्किल लिएर उनीहरू फर्किँदैछन्। हो त्यो स्किललाई युटिलाइजेसन गर्ने हो भने साँच्चै भन्यो भने अब कोभिडको बेलामा यो समयमा जुन बेलामा लकडाउन भइरहेछ यो हरेकलाई हरेक क्षेत्रबाट परेको कुराहरू हुन्। तर जो कृषिमा इन्भल्भ छ ती कृषिमा इन्भल्भ भएका किसानहरू साँच्चै भन्यो भने यो कोभिडले त्यति विधि जति अरू बिजनेस र आदिमा इन्भल्भ भएका भन्दा सुरक्षित भएर बसेका छन् र उनीहरूले नै अरूलाई पालेका पनि छन् है। यहाँ साँच्चै भन्यो भने देख्दै आउँदाखेरि कृषि भने त यस्तो रहेछ कि यो त हाम्रो मुटु नै रहेछ। त्यो नभइकन अरू त कोही पनि नि बाँच्ने भन्ने नै नहुने रहेछ र आफै नै यो ढङ्गले नै बसेका छन्। र अर्को कुरो अब यो कोभिडको कुरा गर्दाखेरि म एउटा माइक्रोबायोलोजिस्टको नाताले के भन्छु भने नि नाउ अनवर्ड्स वी हेभ टु लिभ विथ द कोभिड है। कोरोनासँग हामी अब रहनै पर्छ। यो विश्वभरि नै यसको उ भइसक्यो र अब यहाँ के भन्ने के आउँछ भने अर्थ हर्ड इम्युनिटी भन्ने हुन्छ। समग्र रूपमा पपुलेसनमा भएका पपुलेसनमा 40-50-60% व्यक्तिहरू जसलाई लाग्छ न यो अब नलाग्ने भन्ने छैन, देखिसक्यो। तर लागे पनि उनीहरूमा जब इम्युनिटी पैदा हुन्छ, इम्युनिटी पैदा भएपछि त्यसले चेनलाई ब्रेक गर्छ तिनीहरू व्यक्तिबाटै है। अब सरकारको अब के भने यो लकडाउन र आदिको कुरोले गर्दाखेरि यहाँ त्यो कस्तो भने कुनै पनि इफेक्टिभिटी देखिएको छैन। अब तपाईँ हामी सबैको व्यक्तिगत सुरक्षाको नि खाँचो छ। हामीले नै हो यो कस्तो भने सोसियल डिस्टेन्स बनाउने, आफ्नो सेफ्टी राख्ने। त्यसै भएर जति पनि विदेशबाट आइरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो देशमा उहाँहरूलाई सरकारले जसरी के भने अहिले क्वारेन्टाइनमा राख्ने भनेर भनेको जस्तै हो, यो क्वारेन्टाइनमा राखेकै बेलामा पनि नि एउटा स्किल म्यान पावर तयार गर्ने एउटा मौका हुन्छ। यहाँ त के भने एक ठाउँ राखिदियो, राखेपछि नि यदि विवेकशील ढङ्गले कुरा गर्ने हो भने उनीहरूलाई नि केही बेलामा यो 14 दिन अथवा 21 दिनमा एउटा राम्रो ढङ्गले नि इन्सपायर हुने तरिकाले उनीहरूलाई इनर्जाइज गर्ने तरिकाले अब फर्केर आउनु भएको छ। धेरैजनाहरू फर्केर जानुहुन्न, आफ्नै देशमा बस्नुहुन्छ। गर्ने के त सबभन्दा ठुलो गर्ने भनेको नि कृषि नै हो है। यो त्यसैले यो कृषिको अब यस्तो अवसर छ, यो हाम्रो चुनौती पटक्कै होइन। यसैले नै हो हामीलाई सबैलाई जो जति लाग्दछन् अहिले हो देखिया छ। किनभने ट्रान्सपोर्टेसनमा ऊ भएको हुनाले कसैले गाडी दिए अथवा फाली दिए भन्ने कुरा भएको छ। अब यो हुने सम्भावना छैन, किन सरकारले पनि त्यसलाई नि अन्त नगरे नि प्रोटेक्सन यसो गर्न हुन्न भनेर बोल्न थालेको छ। र जति जसले आफ्नै उमा उत्पादनका हामीले अब बाहिरबाट यहाँ ल्याएर के न कुरा गर्छौँ भन्ने त्यस्तो कुरामा होइन कि त हामीले नै आफैले उत्पादन गर्ने तरिकामा हाम्रा बाहिरबाट आउने जुन युथहरू हुनुहुन्छ यो युथलाई त्यही ढङ्गले के भने टेक्निकल्ली उहाँहरूलाई साउन्ड बनाएर अब आफैले गर्नुपर्छ भन्ने तरिकाले नि अब हामी यहाँ कृषिको बजेट आदिको कुरो नि सरकारले गर्दैन भन्ने होइन कि कृषि भन्ने कुराहरू युजुअल्ली नि आफैले लागेर गर्ने हो। सपोर्टिभ ढङ्गको कुराहरू त सरकारले पक्कै गर्नुपर्छ। हामी त खालि के भने नि आफ्नोमा भएको जग्गालाई उ गर्ने, खाली राख्ने अनि अर्काले चाहिँ गर्दैन, यो सरकारले केही पनि दिएन आदि भन्ने यस्ता किसिमको नि परनिर्भरताको आधारित कुराहरू मात्रै गरेर पटक्कै हुँदैन। त्यसैले नि मैले त के भन्छु भने ती हाम्रा अब एकदमै म्यान पावरहरू फर्केर आउनु भएको छ। त्यो म्यान पावरको युटिलाइजेसनबाट नि कृषिमा अब अरू नभएको कुराहरू कृषिमा हुन्छ। अब अवश्य मैले चाहिँ त्यो अवसर देखेको छु। हजुर, थ्याङ्क यू। भनेपछि अब कृषिमा हामी निर्भरता हुन सक्छौँ होइन डाक्टर साहब? एकदमै अब गर्ने र उ गर्ने भने किन यहाँ आएर पनि हेर्नुहोस् है त, हाम्रा बाहिरबाट आउने अब 2500 लाख मान्छे आउनु होला। उहाँहरू त्यो बाहिरको ठाउँमा गएर चाहिँ 12 घन्टा 14 घन्टा 16 घन्टासम्म काम गर्ने, अनि हाम्रोमा आएर चाहिँ फेरि नि उहाँहरूले उही लामो लामो के अरे मकैको पात देखेपछि यो लम्बा लम्बा पात के आयो भन्यो, कोदो देखेपछि काल काल गेडी के आयो भनेर भन्ने धारणा आयो भने चाहिँ बर्बाद। तर उहाँ गएर जे काम सिकेर आउनु भएको छ हो त्यो कुरालाई युटिलाइजेसन गर्ने तौर तरिकाको र मनस्थितिलाई डेभलप गर्ने। अब हामीसँग डिफ्रेन्ट टाइप अफ अर्गनाइजेसन छन्, ती अर्गनाइजेसनले अवेरनेस र तपाईँहरूले गर्नुपर्छ हुनुपर्छ भन्ने टेवा उभो भने नि हाम्रो सबभन्दा पहिलो हुनुपर्ने कृषिमा निर्भरताको कुरा हो। यो नै जसले आएर नि भन्ने नि अब अरू थोक नि म अब ठुल्ठुलो बिजनेस के अरे होटल चलाउँछु अथवा फेन्सीको दोकान खोल्छु अथवा टिभीको दोकान खोल्छु, मोबाइलको अब कसैले अस्ति सुन्नुभयो होला के अरे न्यु रोडमा एकजनाले कपडाको दोकान खोल्नुभयो, तर दिनभरि कुर्दा एकजना पनि आउनु भएन। असममा अर्कोजनाले जुत्ताको पसल खोल्नुभयो, दिनभरि
हुँदाखेरि एक जोर जुत्ता बेच्न सक्नु भएन। हेर्नुहोस् है त, अबको त्यो भनेको यस्ता हाइफाई र लगानी उमा भन्दा सबभन्दा पहिला नि हामीले सुनेका छौँ करोडौँ रूपमा ब्याङ्कमा छ, तर मैले खान पाइनँ। म अझ डायबिटिक हो, डिपार्टमेन्ट स्टोरमा जान्छु, चक्लेट र ऊ मात्रै पाउँछु, गुलियो कुराहरू मात्रै। अब खाद्यान्न छैन, मेरो पैसा के गर्ने भने जस्तो नि। अब भनेको कुरो नि युटिलाइजेसन यस्तो भयो भने नि हामीले यो चुनौती भनेर भनिसकेको यो देशको लागि नि एउटा ठुलो अवसर पनि हो। म्यान पावर गए भनेर चाहिँ गए, पलायन भयो भनेर आउँदाखेरि उनीहरूलाई कसरी समायोजन गरेर कसरी लैजाने भन्ने तरिका भयो भने नि सबभन्दा राम्रो डेभलपमेन्ट कृषिमा नै हो र चाहिने पनि त्यही नै हो। हजुर रामहरिजी। धन्यवाद, धेरै धन्यवाद डाक्टर साहब। म भानु सरका आउन चाहन्छु। भानु सर। भानु सर सुन्नु भएको छ? अहिले सुने है। तपाईलाई म फेरि दोस्रो क्वेसन गर्न चाहन्छु। खेती योग्य जमिन बाँझो र प्लटिङ हुनु, जनसङ्ख्या दिनदिनै बढ्दै जानु, कृषिजन्य वस्तुमा निर्यात भन्दा आयात बढी भएको अवस्थामा कृषकलाई कस्तो सुविधाहरू दिँदा सरल तरिकाले कृषि क्षेत्रलाई व्यवसायीकरण बनाउन सकिन्छ? कृषिलाई व्यवसायीकरण गर्ने कुरो आफैमा जटिल प्रक्रिया हो। रामहरि सरले धेरै प्रश्नमा कुरा उठाउनु हो, समस्याका बारेमा, प्लटिङका बारेमा। यी सबै कुरालाई मध्यनजर गरेर हामीले विभिन्न फोरममा कुराहरू उठाएका छौँ र विभिन्न पटक कुरा उठाउँदै जाँदाखेरि अहिले कृषि भूमिलाई बाँझो नराख्ने भू उपयोग नीति नयाँ निर्माण गर्ने बनेको छ, कानुन बन्दैछ होइन। यी सबै कुराहरू आएका छन्, तर त्यसलाई कार्यान्वयनमा सही किसिमले ल्याउन सकिएको छैन। कानुन बन्या छ, नियम बन्या छ, तर त्यसको प्रयोग चाहिँ भएको छैन। त्यसैले प्रयोग गर्न सक्नु पर्यो। प्रयोगमा त्यो नियम र कानुनलाई ल्यायौँ भनेदेखि बिस्तारै यहाँले औल्याएको समस्या समाधान गर्न सकिन्छ। तर हाम्रोमा त समस्या के भयो भनेदेखि कागजमा नीति बनाउने, नीति आफै चाहिँ कार्यान्वयनमा जाँदैन, तर कार्यान्वयन गर्ने तह चाहिँ जहिले पनि फितलो हो र यो चाहिँ हाम्रो च्यालेन्ज हो जस्तो लाग्छ। धेरै धन्यवाद भानु सिगदेल सरलाई। म यमुना घले कहाँ आउन चाहन्छु। यमुना घले सुन्नुभएको छ तपाईँले? हजुर एकदम। हजुर तपाईँ क्वेसन, अधिकांश पहाडी क्षेत्रका बारीहरू बाँझो छन्, कृषिमा छुट्याएको पैसा कृषकले पाउँदैनन्, गोष्ठी र सेवामा सकिन्छ, कोही पनि मानिस घाँस बिना बाँच्न सक्दैन, त्यही घाँस खोज्दै विदेशतिर गएका छन्, पहाडका जग्गाहरू डोजरले जताततै खोलेको छ, पानीको मुहान सुकेको छ, रुखहरू मर्दै गएको छ, माटो फुस्रो हुँदै गएको छ। यस्तो अवस्थामा कसरी खाद्य निर्भर देश बनाउन सकिन्छ? अब यो चाहिँ तपाईको यो सम्पूर्ण हाम्रो कृषि प्रणालीकै कुरा आयो होइन। यो एउटा सिजनको अथवा एउटा भेगीय कुरा गर्दाखेरि भन्दा पनि यो देशकै कृषिको चाहिँ व्यवस्थापन गर्ने, यो प्रणालीकै व्यवस्थापन कसरी गर्ने भन्ने एउटा राज्यको नीति हुनुपर्छ होइन। अब यहाँ भानु सर हुनुहुन्छ, अरू पनि हाम्रो धेरै साथीहरू, यो किसान सङ्घ सङ्गठनका साथीहरू यो विषयमा अहिले निरन्तर रूपमा लागिराख्ने भएको छ। म पनि 20औं वर्षदेखि उहाँहरूसँगै यो विषयमा सँगसँगै छु। मैले देखेको चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो कृषिको चाहिँ दायरा के हो, कृषि हामीले कस्तो गर्न चाहेको हो र कृषिमा कति प्रतिशत जनसङ्ख्या अड्याउन चाहेको हो र त्यो अडेको जनसङ्ख्यालाई चाहिँ हामीले कृषि चाहिँ एउटा मर्यादित पेसा हो र यो चाहिँ व्यवसायमा जान सकिन्छ र यसबाट तपाईँको खाद्य सुरक्षा मात्रै होइन, सम्पूर्ण यो ह्युमन सिक्युरिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि वातावरणीय पक्ष, स्वास्थ्यको पक्ष, आय आर्जनको पक्ष, रोजगारीको पक्ष, यो समग्र रूपमा चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने एउटा राज्यको आजसम्म पनि हाम्रो कृषिको सोच बनेको छैन। त्यो हाम्रो लागि दुःखद पक्ष हो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ यहाँले दोस्रो कुरा भन्नुभयो, पानीसँग जोड्नुभयो, भूमिसँग जोड्नुभयो, वातावरणसँग जोड्नुभयो र हाम्रो युवा शक्ति पलायन भएको कुरा जोड्नुभयो। अब त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको शिक्षा
हाम्रो जुन शिक्षा नीति छ, शिक्षा नीतिले पनि हामीलाई त्यही उत्पादन गर्दा, म पनि कृषिको विद्यार्थी, मेरो अब सर नै यहाँ प्रोफेसर पनि यहीँ हुनुहुन्छ त्यो युनिभर्सिटीको, हामीलाई पढाउँदाखेरि नै आजसम्म पनि पढाउँदाखेरि के पढाइन्छ भन्दाखेरि त्यो माटोको उत्पादकत्व बढाउन पर्छ भनेर पढाइन्छ। तर त्यो माटो कोसँग बिलोङ गर्छ, त्यो माटोमाथि कसको अधिकार छ, त्यो माटो चाहिँ कसरी सुरक्षित गर्न पर्छ, त्यो कुराहरू हामीलाई पढाइँदैन। भनेपछि तपाईँको पढाउँदाखेरि नै हाम्रो शिक्षाले के चाहिँ निकाल्छ भन्दाखेरि चाहिँ तपाईँको यो उत्पादन सम्बन्ध बुझ्न जरुरी छैन। तपाईँले जसरी भए पनि उत्पादन बढाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ भने एउटा शिक्षा नीतिले पनि हामीलाई एक खालले चाहिँ ओरिएन्टेसन गरेको पाइन्छ। र तेस्रो चाहिँ यहाँले जुन भन्नुभयो जमिन खाली भयो भन्ने कुरा चाहिँ, त्यो जमिन खाली चाहिँ किन भयो भन्दाखेरि चाहिँ हाम्रो अहिलेको तथ्याङ्कले पनि 66% जनसङ्ख्या कृषिमा बनिन्छ। अनि 56% जो घरको मान्छेको चाहिँ एउटा न एउटा मान्छे वैदेशिक रोजगारीमा गएको छ भनेपछि तपाईँ घरमा जति पनि बस्नु उहाँले जति खनी खोज्री गर्नुहुन्छ त्यसलाई पनि हामीले कृषिमै भन्छौँ कि। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ बाहिर जाने सङ्ख्या उति नै, वैदेशिक रोजगारमा जाने सङ्ख्या पनि उति नै, अनि सहरमा अन्य रोजगारीमा जाने पनि उति नै। तर हामीले तथ्याङ्क लिइराख्दाखेरि चाहिँ जहिले पनि हामीले 66% हामीले ब्याचलर गर्दाखेरि 25 वर्ष अगाडि 30 वर्ष अगाडि ब्याचलर गर्दा पढेको त्यो 70% हाराहारीमा थियो, अहिले 66% त्यो वर्ग चाहिँ बसिराख्नु। त्यसैले गर्दाखेरि चाहिँ भूमि किन चाहिँ महत्त्वपूर्ण भयो भन्दाखेरि तपाईँको त्यो भूमिमाथिको चाहिँ अधिकार चाहिँ सबैभन्दा महत्त्वपूर्ण भयो हामीलाई। किनभने पहिला चाहिँ अब अहिले चाहिँ बिस्तारै यो अलिकति सहजीकरण हुँदै गएको छ। पहिला चाहिँ हाम्रो लाल पूर्जामा आधारित धेरै कुराहरू सेवा सुविधाहरू जोडेर आए, त्यसैले गर्दा भूमि त्यति साह्रो प्यारो भयो। तर भूमिको उत्पादकत्व कसरी बढाउने, त्योसँग चाहिँ सम्बन्धित अन्तर सम्बन्धित सेवाहरू कसरी लिने भन्ने कुराको चाहिँ त्यो समग्रतामा बुझाइ भएन। त्यसैले गर्दा यो शासन प्रणाली, खाद्य सुरक्षाकै शासन प्रणालीलाई हेर्ने हो भनेदेखि यो सिद्धान्त एकातिर अनि नीति नियम अर्कोतिर, नीति नियम अनुसारको संरचना नबन्ने, संरचना अनुसारको जनशक्ति नहुने, अनि जनशक्ति अनुसारको चाहिँ उत्तरदायी सेवा नहुने। त्यसले गर्दा समग्रतामा यो चेनमै हाम्रो चाहिँ समस्या छ। त्यसैले गर्दाखेरि चाहिँ अब युवाहरू पलायन किन हुनुभयो भन्दाखेरि अहिले तपाईँको वैदेशिक रोजगारीमा जति पनि युवाहरू जानुहुन्छ यो चाहिँ त्यो औपचारिक माध्यमबाट जाने, यो अनौपचारिकबाट जाने यो कति छन् यो सङ्ख्या चाहिँ ठुलो छ। तर औपचारिक माध्यमबाट जानेहरूको सङ्ख्या हेर्नुभयो भने लगभग 30% चाहिँ कृषि पेसा छोडेर पलायन भएर गएका युवाहरू छन्। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ कृषि चाहिँ अब मेरो लागि एउटा डिग्निफाइड पेसा भएन अथवा मलाई चाहिँ घर चलाउन सम्भव भएन भनेर उहाँहरू निस्केका समूहहरू हुन्। त्यसैले गर्दाखेरि अहिले अघि सरले पनि अलिकति सुन्नुभयो, अहिले यो देशव्यापी बहस छ वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई चाहिँ तुरुन्तै कहाँ लाने भन्दा रोजगारीमा कृषिमा लाने भन्ने कुरा छ। तर मेरो भनाइ चाहिँ के हो भने सबै कृषक युवाहरू एउटा कृषिमै आउँछन् भन्ने छैन पहिलो कुरा। दोस्रो कुरा उहाँहरूसँग त्यही सिपहरू लिएर आउँछन् भन्ने छैन। यो गाउँपालिका नगरपालिकाले सिपको विकास गर्दाखेरि आकलन गर्दा उहाँहरू त्यहाँ पस्नुहुन्छ होला। र तेस्रो कुरा चाहिँ हामीले अहिले जसरी बुझेका छौँ कृषिलाई गएर फेरि त्यही बाँझो खेत 26% बाँझो जो वैदेशिक रोजगारीमा जानुभयो अनि सहरमा जागिर खान आउनुभयो, जग्गा चाहिँ ओगटेर राखिराख्नुभयो, उहाँहरूको त्यो 26% बाँझो फुटाउने मात्रै कुरा होइन। यो चाहिँ समग्रमा हेर्ने हो भनेदेखि चाहिँ हामीले फेरि कृषिलाई चाहिँ उद्यमशीलतामा लाने, कृषिलाई चाहिँ पूर्वाधारमा लाने, कृषिलाई अन्वेषण र अनुसन्धानमा लाने, कृषिलाई शिक्षामा लाने, कृषिलाई प्रविधिमा लाने, व्यावसायिकतामा लाने हो, प्रशोधनमा लाने हो, औद्योगिकरणमा लाने हो भने फेरि यो मूल्य श्रृङ्खलामा जति पनि युवाहरू आउन सक्नुहुन्छ। तर अहिलेको तपाईँको बजेटलाई हेर्नुभयो भने र हाम्रो सरकारी चाहिँ बुझाइहरू हेर्ने हो भनेदेखि कृषिलाई त्यसरी बुझेको पाइँदैन। त्यसैले गर्दा सबै युवा कृषिमा आउँछन् भन्ने पनि होइन र कृषि इतरका साथीहरू कृषिमा आउँदैनन् भन्ने पनि होइन। फेरि अहिले तपाईँ जति पनि बजारमा हेर्नुहुन्छ भनेदेखि अनलाइन मार्केटिङहरू हेर्नुहुन्छ भने कृषि नपढेका युवाहरू अहिले कृषिमा आइरहनु भएको छ, कृषिको बजारमा आइरहनु भएको छ भने उहाँले बिजनेस पढ्नु भएको छ, उहाँले प्रविधिको क्षेत्रमा पढ्नु भएको छ भने त्यो सम्भावना हामीलाई छ। त्यसैले गर्दा मेरो भनाइ चाहिँ के हो भनेदेखि खास गरिकन भानु सर यहाँ हुनुहुन्छ, मेरो धेरै उहाँहरूसँग छलफल पनि हुन्छ। मेरो चाहिँ एउटा अझै पनि उहाँलाई अपिल के हो भनेदेखि जबसम्म चाहिँ त्यो राइट होल्डर्सहरूले उहाँहरू चाहिँ किसानको प्रतिनिधि भन्नुहुन्छ उहाँहरूले आफूलाई भनेदेखि उहाँहरूको आवाज चाहिँ बुलन्द गरेर उहाँहरूले आफ्नो किसानको तर्फबाट एउटा चाहिँ दह्रो तरिकाले चाहिँ अडान र मागहरू राख्न सक्नु भएन, आफूलाई प्रष्ट रूपले चाहिँ ताकत दिन सक्नु भएन भनेदेखि सरकार त फेरिरहन्छ अनि सरकार अनुसारको चाहिँ नीति आइरहन्छ भनेपछि यो कहिले पनि स्टेबल हुने भएन क्या हामीलाई। त्यसैले गर्दाखेरि मेरो अहिले पनि बारम्बार मैले प्रश्न गरिरहेको छु साथीहरूलाई चाहिँ, म पनि त्यसैको हिस्सा भएको हुनाले राष्ट्रिय किसान आयोग हामी के गरिरहेछौँ, राष्ट्रिय चाहिँ किसान समूह महासङ्घ छ त्यो हामी के गरिरहेछौँ, उपभोक्ता महासङ्घ छ हामी के गरिरहेछौँ, र यो किसान प्रत्येक पार्टीमा हाम्रो किसानको सङ्घ सङ्गठन चाहिँ हामी के गरिरहेछौँ।
त्यो कुरा चाहिँ अलिकति बुलन्द गरेर हाम्रो मागहरू चाहिँ लान सक्यो भने शिक्षा क्षेत्र फेरिन सक्छ, नीति फेरिन सक्छ, बजार फेरिन सक्छ र हामीले यो आत्मनिर्भरताको बाटोमा आउन सक्यौँ भने अनि युवाहरू फेरि देशमै चाहिँ रहन सक्नुहुन्छ। अहिले एउटा आकलन के छ भने कम्तीमा पनि अहिलेको आएको युवाहरूलाई चाहिँ कम्तीमा पनि जो भारतीय श्रमिकहरू यहाँ हुनुहुन्थ्यो उहाँहरू अहिले फर्केर जानुभयो, त्यतिलाई मात्रै पनि हामीले रोजगारी दिन सक्यौँ भने ठुलो सुरुवात हुन्छ। पहिलो कुरा भारतीय श्रमिकहरू जो यहाँ बसेर काम गरिरहनु भएको थियो उहाँहरूको ठाउँमा त लिन सक्नुभयो भने पहिलो खुड्किलो त्यो हुन्छ। त्यस पछाडि गाउँपालिका नगरपालिकाहरूले चाहिँ सिपको आकलन र उहाँहरूको इच्छाको चाहिँ कुरा गरेर त्यस पछाडि के खालको चाहिँ उहाँहरूको प्राथमिकता हो त्यसमा काम गर्न सक्नुभयो। सिपमा चाहिँ अलिकति लगानी गरिदिन सक्नुभयो र अनि बजारसँग जोड दिन सक्नुभयो, फाइनेन्ससँग जोड दिन सक्नुभयो भने युवाहरू चाहिँ खपत हुने, युवाहरू चाहिँ सञ्चालित हुने, मोबिलाइज हुने चाहिँ सम्भावना चाहिँ प्रशस्तै छ। तर हामीले जग्गालाई अलिकति टुक्रा हेरेर अथवा उतापट्टि त्यो डोजरले अलिकति बाटो खन्यो भनेर त्यो टुक्रा टाक्री छलफल गरेर चाहिँ युवाहरू त्यहाँनिर चाहिँ परिचालन हुन चाहिँ सक्दैनन् भन्छु म चाहिँ। धन्यवाद म्याडम। युवाहरूलाई उद्यमशील बनाउनका लागि शिक्षामा नै परिवर्तन हुनुपर्छ र विभिन्न सरकारी सङ्घ संस्थाहरू पनि यसमा सक्रिय भएर लाग्नुपर्छ भन्ने कुराहरू भन्दै जानुभयो। उहाँले भनेको कुरालाई टेकेर म डाक्टर होमबहादुर बस्नेत सरका जान चाहन्छु। त्यसो भए होमबहादुर सर, रामपुरको उत्पादन 80% विद्यार्थी युवाहरू बाहिर गएका छन्। यस्तो युवा विद्यार्थीहरू नेपालमै बस्ने वातावरण कसरी गराउन सकिन्छ त? यो त ठुलो जटिल समस्या आइपर्यो। एकदम। अब हामी कस्तो भने नि कुरो धेरै गर्छौँ अनि काम थोरै गर्छौँ। हामी मात्रै यो पोलिसीले भएन ऊ पोलिसी चेन्ज गर्न पर्यो भन्छौँ है। हामी माथिमा त्यसलाई त्यो पोलिसीले काम नगरेर एक्सन प्लान र यो जटिलतामा हामी किन गएको छैनौँ? हामी माथि खालि माथि पोलिसीले मात्रै हेर्नुहोस्। म कुखुराको मान्छे, मैले सिधा भन्दाखेरि म कुखुरा व्यवसाय गर्छु नेपालको सन्दर्भमा। र यो नेपालको सन्दर्भमा कुखुरा व्यवसायको अर्थ के भन्न खोजेको के भने नि यो पनि कृषि व्यवसाय सम्बन्ध पर्ने हो। अहिलेसम्म कुखुराको सेक्टरमा न त गभर्मेन्टले कुनै ठोस नीति निर्देशन उभाएको छ। व्यवसायहरू आफै लागेर यो नै हो नेपालको एउटा आत्मनिर्भरता सस्टेन बिजनेस हो भनेर बनाउने है। यसमा सरकारले नीति बनाइदिएन, यहाँ बनाइदिएन भन्ने कुराहरू केही पनि उनै छैन है। यदि यसरी लाग्ने हो भने र अब हामी यो प्लटिङको आदि कुरा गर्छौँ। हेर्नुहोस्, अब प्लटिङ भनेको बिजनेसको लागि आएको थियो है। तर अब गएर कसैले पनि यो घडेरी किनेर उ गरेर अब प्लटिङमा त गएर खन्न थालिसके। सानो सानो हिसाबले हेर्ने हो भने पनि नि यस्ता व्यवसायहरू अहिले धेरै अब होला 4-5 वर्षको लागि नि हामी यस्ता व्यवसायलाई एकदमै। अब शिक्षाको कुरो जुन ल्याउनु भएको छ, मैले के भन्छु भने नि शिक्षाको महान उद्देश्य ज्ञान होइन कर्म हो है। हामीले एजुकेसनकोमा अब म एउटा गर्वको साथ यहाँ कतिपय मेरो के भने नि एकाडेमिक चिल्ड्रेनहरू पनि कहीँबाट सुनिरहनु भयो होला। अहिलेसम्म सायद युएसए, युरोप, अमेरिका अथवा क्यानाडा, अस्ट्रेलियामा एमएससी र पिएचडी गर्नलाई भनेर निक्लिनु भएको विद्यार्थीहरूमा बताउन थाले भने है मुरली मजासँग सुन्नु, यो के भने यसरी बन्छ उसरी बन्छ भनेर अनि कागजमा लेख्नको लागि अथवा जाँचमा पास हुनको लागि मजासँग 90 नम्बर आउँछ। तर जब मुरली हातमा दिएर लौ त अघि लेखेको जस्तै गरेर बजाउनुहोस् त भनेर भन्न थाल्यो भने नि अनि त्यो बज्नेवाला छैन हो। यही कन्डिसन हो अहिलेसम्म। हेर्नुहोस्, म पनि भेटनरी मैले पढेको हो है, भेटनरी पढेको। आफ्नो व्यवसायलाई आफैले गर्न सकिन्छ भन्ने तरिकाको देखाउने भन्दा हामी चाहिँ के भने अर्काले गर्दैन ऊ गर्दैन भनेर प्र्याक्टिकल्ली त्यो तरिकाले आफू मैले देखेको छु। त्यसो भएर नि हामी ज्ञानलाई मात्रै होइन कि त कर्मलाई लिएर गएर नि प्र्याक्टिकल एजुकेसनमा ऊ गर्नुपर्छ। अब म अहिले रामपुरको कन्टेक्स्टमा मैले धेरै साथीहरूबाट सुन्छु है। म मेरो ऊ पनि बाहिर गएका धेरैहरूसँग पनि सुन्छु कि त प्र्याक्टिकल एजुकेसन जुन सब्जेक्टबाट गरिएको थियो हो त्यसैले गर्दाखेरि हामी टिक्न सकेका छौँ भन्ने
तर यहाँ धेरै साथीहरू यो प्र्याक्टिकल उमै पनि नि विदेशमा गएपछि हेर्नुहोस् है त कस्तो रिसर्च र आदिको यो गरियो भनेर ठुलो साइन्टिस्ट पनि भएका छन् है उहीँबाट। तर यहाँ पनि एमएससी र पिएचडी को पढाइ हुन्छ, तर उहाँहरूले गरे अहिले भनौँ न यमुनाजीले पनि नि यो गरिरहनु भएको छ। तर त्यो रिसर्चका कुराहरू नि हामीले हाम्रोमा चाहिँ कति इम्प्लिमेन्टेसनको रूपमा नि हामी लैजान्छौँ क्या। हामी मात्रै लाइब्रेरीमा त्यो थन्क्याउनको लागि बनाएको जस्तै ढङ्गले नि हामी धेरै कुराहरू यस्तो गर्छौँ। त्यसै कारणले नि मैले चाहिँ शिक्षाको नीतिलाई हामी यहाँ धेरै कोसिस गर्दैछौँ है। कतिपय त्यसै भएर हेर्नुहोस् है त हाम्रो पनि नेचर पनि कस्तो भएको छ भने नि माइक्रोबायोलोजीमा मौकामा अहिले एमएससी र पिएचडी को लागि भनेर आउनेहरू नि बहुत कम हुन्छन्, किनभने यहाँ प्र्याक्टिकल्ली गर्नुपर्छ अरे है। यो ल्याबमा चाहिँ प्र्याक्टिकल्ली काम गर्न पर्ने हुनाले अनि मान्छेलाई नै यो फिलिङ भइसक्यो त प्र्याक्टिकल्ली गर्न नपरे अनि यसो लेख्या भरा मात्रै नि उ गर्न पाए मेरो पाइन्थ्यो, डिग्री पाउँथ्यो, डिग्री पाएपछि त भइहाल्छ नि भन्ने हो। योलाई मैले के भन्छु नि अवेरनेस हामीले यस्तो तरिकाले अवेर गर्नुपर्ने हुन्छ कि पढाइमा हामी यो पढाइ भनेको नि लेखेर जाँच पास गर्न मात्रै होइन कि त हाम्रो बच्चालाई। अब मैले त एउटा अर्को के पनि भन्ने गरेको छु भने हामी नम्बर धेरै ल्याउने कि काम गर्न जान्ने भन्ने हो। हामी बाबुआमाले पनि एउटा अर्थ के लगाउनु पर्छ, घर आएपछि नम्बर कति ल्याइछ तेरो मार्क कति हो भन्ने भन्दा नि तैँले के काम गर्न जानेर आइछ त्यसमा ऊ सिकेको कुरोले त हामीलाई के हुन्छ भन्ने तरिकाको शिक्षाको उमा नीतिमा नि जब आउँछ त्यो चाहिँ हरेक व्यक्तिले, जस्तो कि मैले आफूले पढाउँदाखेरि मैले त्यसलाई ध्यान दिनुपर्छ भने त प्रत्येकले गफ होइन त्यसलाई एक्सनमा लैयो भने नि डेफिनेटली हुन्छ नै। तर हामी के भने नि धेरै अब हो यो नीतिले काम गर्ने नीतिलाई भन्यो यस्तो गर्ने भन्ने चलन हुन्छ क्या। हजुर डाक्टर साहब, कृषि क्षेत्रलाई व्यवसायीकरण गरेर कृषि क्षेत्रमा नेपाललाई निर्भर बनाउनु पर्छ भन्ने कुराहरू धेरै सुनिँदै आइरहेको छ। तर नेपालमै उत्पादन गरेको वस्तुले बजार मूल्य पाउन सक्दैन, तर विदेशबाट यति करोडको मूल्य बराबरको सामान आयात गरियो भनेर हामीले समाचार सुनिन्छ। यस्तो किन हुन्छ? हामी कहाँनिर चुक्यौँ डाक्टर साहब? हामीले एक्सन प्लान बनाएर हामी आफैले त्यसलाई प्रोडक्सन गर्नलाई नि हामी त्यसमा छैनौँ कि हामी के भने सरकारी नीति अनुसार नि बाहिरबाट भनौँ न अब कुखुरा जन्ने नै मैले एउटा एक्जाम्पल दिन्छु। हेर्नुहोस् अहिले सस्टेनेबल, तर यहाँ ओहो यी व्यवसाय गर्नेहरूले त यिनीहरू त लुट्या छन् भनेर नि त्यसलाई उल्टो तौर तरिकाको झन् सपोर्ट गर्ने व्यक्तिहरूले नै उल्टा तरिकाले नै होइन बाहिरबाट यो ल्याउन पाउनु पर्छ र आदि भनेर लगाउँछन्। आफ्नो देशको इन्डस्ट्रीलाई आफ्नो देशको प्रोडक्सनलाई नि कसरी यसलाई हामी जसरी सुरक्षा र सुरक्षित ढङ्गले नै लैजाने भन्ने नि यस्तो ढङ्गको कुरो हुँदैन। अनि हेर्नुहोस् त कम्पिटिसन त हामीले बाहिर हाम्रो प्रोडक्सन कस्ट नि जुन आउँछ त्यो चाहिँ के भने नि टेक्नोलोजीमा आधारित कुराहरू हुन्छ। त्यो टेक्नोलोजीमा आधारित अन्त चाहिँ हाई टेक्नोलोजी गरेर त्यही कुरोहरू सरासर भएपछि सस्तोमा निक्लिन्छ। हामीले आफ्नो इन्डस्ट्रीलाई कसरी प्रोटेक्सन गर्ने र त्यसलाई चाहिँ एक्सन प्लान बनाएर हामी आफैले प्रोड्युस गरेकोलाई नि मतलब जस्तो कि यहाँ अलि हाइफाईको कुराहरू चाहिँ घरेलु उत्पादन भएका चिजहरू चाहिँ हामीले उ गर्ने भनेर यस्तो कुरा चाहिँ साना साना कुरामा चाहिँ गएको देखिन्छ। तर हामीले नै उत्पादन गरेको कुरालाई नि हामी आफैले युटिलाइज गर्नको लागि हामीले बाहिरबाट आउने जुन आयातका कुराहरू छन् त्यसलाई चाहिँ प्रतिस्थापन गर्नलाई यहीँको उद्योगहरूमा नि मेन ढङ्गले मैले त अहिले भन्छु बाहिरबाट आउने युवाहरूलाई एउटा एकदमै टेक्निकली साउन्ड हुने तरिकाले उहाँलाई आउनु भएको छ, तपाईँहरूलाई अब यो ढङ्गले हामी गराउँछौँ भन्ने आयो भने नि अनि त्यो प्रतिस्थापन हुन्छ। हामी त गफले प्रतिस्थापन हुन्छ जस्तो गर्छौँ, गफले चाहिँ यो पटक्कै हुँदैन, यो एक्सनमा कर्ममै जानुपर्छ। हजुर ल धेरै धन्यवाद डाक्टर साहब। म यमुना घलेमा आउन चाहे। यमुना म्याडम, तपाईँलाई म एउटा हजुर कृषिमा बलियो संरचना नहुनु, कृषिमा दक्ष जनशक्ति नहुनु, विज्ञहरूको अभाव हुनु, श्रमिकहरूको अभावले गर्दा कृषिमा परिवर्तन नभएको हो म्याडम? यहाँले जुन उठाउनु भयो यो संरचनागत कुरा यो चाहिँ एकदम आधारभूत कुरा हो भन्छु मैले। यो चाहिँ संरचनागत हिसाबले चाहिँ धेरैचोटि कुरा उठिसकेको र अहिले पनि बहस भएको विषय हो। संरचनागत हिसाबले चाहिँ जति पनि नीतिहरू छन् र जति पनि आवश्यकताहरू स्थानीय स्तरमा छन् त्यो अनुसारको सेवा पुर्याउन सकेको छैन। त्यसैले गर्दाखेरि यो संरचनागत हिसाबले चाहिँ यो पुरा रिफर्म हुनुपर्छ भन्नेमा त विवाद छैन र अहिले पनि छलफल भइराखेको छ। सङ्घीय संरचनामा देश पसिसक्दाखेरि पनि तपाईँले कृषि मन्त्रालयको संरचना हेर्नुभयो भने र स्थानीय गाउँपालिका नगरपालिकाको स्तरमा भएको
कर्मचारीको अवस्था हेर्नुभयो भने यो प्रश्न छ। त्यसैले गर्दाखेरि यो संरचनागत कुरा छ, यो ठुलो मुद्दा छ, यसमा काम गर्नै पर्छ भन्ने एउटा देखिन्छ। र अर्को चाहिँ के देखिन्छ भन्दाखेरि यो को उत्तरदायी हो, त्यो जस्तो हजुरले भने जस्तो चाहिँ अब एउटा बिउ लग्यो त्यहाँनिर उत्पादनमा राख्यो, त्यो उत्पादन भएन, त्यो प्रति जवाबदेही को हुने हो? त्यो सरकारी कर्मचारी जो चाहिँ त्यो कर्मचारी हुने हो कि त्यो चाहिँ निजी क्षेत्र हुने हो कि अथवा उहाँ किसान आफै हुने हो कि अथवा स्थानीय सरकार? त्यो एउटा उत्तरदायित्व, यो जवाबदेहिता भन्ने कुराहरू देखिँदैन। त्यसैले गर्दाखेरि किसानहरू मारमा परिरहेको अर्को देखिन्छ। र अर्को पक्ष भनेको चाहिँ हाम्रो निजी क्षेत्रबाट जुन अघि सरले पनि भन्नुभयो, जुन पोल्ट्रीमा हामी जसरी राम्रोसँग इस्टाब्लिस भयौँ, यो पोल्ट्रीको राम्रो लर्निङ लिएर अरू सेक्टर पनि त्यसरी नै हामीले ल्याउन सक्नुपर्छ, आउन सक्नुपर्छ भन्ने हो। त्यसैले गर्दाखेरि सधैँभरि हामीले सरकारकै नीति सरकारकै संरचना हेरेर बसिराख्यो भने त अगाडि जान सक्ने सम्भावना हुँदैन। त्यसैले गर्दा सर्टेन जोखिमहरू उठाएर, रिस्कहरू उठाएर उहाँले जसरी त्यो पोल्ट्री सेक्टर अगाडि गयो, त्यहाँको चाहिँ सिकाइहरू लिएर अलिकति हाम्रो गभर्मेन्टसँग पनि त्यो साइड बाई साइड काम गर्दै गयो भने त्यो सम्भावना छ। र मेरो फेरि अघि पनि कुरा गरेको यो हाम्रो किसान सङ्घ सङ्गठनहरूको चाहिँ एउटा राम्रो के छ भनेदेखि उहाँहरूको कतिपय पार्टीसँग सङ्गठितहरूसँग चाहिँ उहाँहरूको त्यो उपज विशेष सङ्गठनहरू पनि छ के, जस्तो उखुसँग सम्बन्धित छ, पोल्ट्रीसँग सम्बन्धित छ, अनि डेरीसँग सम्बन्धित छ भने उहाँहरूको त एकदमै राम्रो त्यो ग्राउन्डेड नलेज छ, एक्सपिरियन्स छ भनेदेखि उहाँहरूको त्यो नलेजलाई चाहिँ इकट्ठा गरेर चाहिँ हामीले एउटा सम्पूर्ण किसानहरूको एउटा रिप्रेजेन्टेसन गरेर किसानहरूको रिप्रेजेन्टेसन मार्फत चाहिँ हामीले फिडब्याकहरू ल्याउन सक्यौँ भने त्यो बाहिर प्रोफेसनलले दिएको फिडब्याक भन्दा किसानहरूकै तर्फबाट आएको फिडब्याक चाहिँ एकदम दह्रो हुन्छ। त्यो मैले देखेको एउटा होइन। र अर्को पाटो भनेको चाहिँ उहाँहरू आफैले पनि कतिपय अवस्थामा चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नै सङ्गतले देखिराख्दाखेरि चाहिँ उहाँहरू किसान सङ्घ सङ्गठनमा चाहिँ हुनुहुन्छ, तर उहाँहरू आफै कतिले चाहिँ अहिले खेती गर्नुहुन्न के, केही पनि कृषिका काम गर्नुहुन्न के। अनि त्यसैले गर्दाखेरि अब सुन्नेले पनि अब फिडब्याक लिनेले पनि अनि त्यसलाई चाहिँ फितलो तरिकाले अलिकति हल्का तरिकाले लिइदिएको पनि पाइन्छ क्या। त्यसैले गर्दाखेरि चाहिँ मेरो चाहिँ भनाइ के हो भनेदेखि यो किसान सङ्गठन भनेको त यो स्ट्रक्चर गाउँ गाउँमा छ नि त, त्यो स्ट्रक्चरबाट आएको एक्सपिरियन्सलाई चाहिँ यो किसानको हक हितमा लाउनलाई चाहिँ आफ्नो आफ्नो एउटा विचारधारा आफ्नो ठाउँमा छ, तर किसानको लागि इकट्ठा भएर जसरी अहिले चाहिँ राष्ट्रिय किसान आयोग बनेको छ र भानुजी हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा पेजेन्ट्स कोलिसन भनेर पनि बनेको छ, साना किसानहरूको एउटा अलायन्स पनि बनेको छ। यसरी आयो भनेदेखि जस्तो अघि सरले भन्नुभयो जस्तो प्रोफेसनलहरूले चाहिँ प्राविधिक हिसाबले फिडब्याक दिने हो, पोलिसी एनालिसिस गरेर फिडब्याक दिने हो, किसानहरूसँग इन्टरेक्सन गरेर फिडब्याक दिने हो, तर किसान त किसान आफै बोल्ने हो नि त। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूको आवाज चाहिँ महत्त्वपूर्ण हुन्छ कि। त्यसैले गर्दाखेरि उहाँहरू अलिकति जो चाहिँ सङ्घ सङ्गठनमा अलिकति नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, कम्तीमा उहाँहरू चाहिँ एउटा पेसा चाहिँ कृषि गर्नुहोस् भन्छु कि म। यो विषयमा अब सरकारले अब कृषि सेक्टरमा भएका व्यक्तित्वहरूले यो अभियान चलाउनु पर्यो भन्नुभयो र उहाँहरू यो कुरामा निष्क्रिय हुँदै जानुभयो भने त यमुनाजी वर्तमान समयमा कृषकहरूलाई परेको असरले गर्दा भोलिको दिनमा भोकमारी आउने निश्चित भयो नि त, होइन र म्याडम? यसलाई हामीले कसरी, यो भोकमारीलाई कसरी हामीले निराकरण गर्न सक्छौँ त? त्यो त मैले अघि सुरुवातमा पनि भने, हामीले चाहिँ अहिले छलफल कस्तो भइराखेको छ भन्दाखेरि चाहिँ यो एकदमै रोजगार गुमेको विपन्न वर्गहरूलाई चाहिँ राहत दिनुपर्छ भनेर अब स्थानीय सरकार पनि लागिराखेको छ होइन। कतिपय ठाउँमा चाहिँ अब उहाँहरूलाई चाहिँ फेरि अब श्रममा कसरी जोड्ने अथवा यो उद्योगहरू खुलाउने, बिस्तारै खुलाउने, उहाँहरूलाई फेरि श्रममा ल्याउने भन्ने कुराहरू भइराखेको छ। त्यो एउटा पाटो छ। र अलिकति तपाईँको जसको चाहिँ अलिकति तपाईँको आफ्नो एउटा सिक्योर्ड चाहिँ लाइभलीहुड छ, उहाँहरूलाई त्यति साह्रो छुँदैन, किन उहाँले बिजनेसै गरे पनि ब्याङ्कले अहिले तपाईँको लोन तिर्ने अवधि चाहिँ अलिकति पर सारिदिएको छ। भोलि हुनसक्छ उहाँहरूको सङ्गठनले अलिकति आवाज उठाइसकेपछि उहाँहरूको चाहिँ इन्ट्रेस्टमा पनि ब्याजमा पनि मिना हुने चान्सेसहरू पनि हुनसक्छ। तर यो यति ठुलो एउटा समूह छ किसान भनेको, त्यो समूहको बारेमा आवाज उठाउने चाहिँ कोही भएन के, आवाज उठाउने कोही भएन। किनभने उहाँहरूको चाहिँ समस्या मैले ठुलो देखिरहेको छु अहिले। एउटा चाहिँ मैले अघि भने साना किसानहरू, पारिवारिक किसानहरू जो चाहिँ आफै उत्पादन गर्नुहुन्थ्यो, खानुहुन्थ्यो, उहाँहरू ठुलो अहिले मर्कामा पर्ने देखिन्छ। अर्को चाहिँ जो साना किसानहरू व्यवसायतर्फ उन्मुख हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लागत नउठिराखेको, बजारको मूल्य नपाइराखेको अहिले हामी सुनिरहेछौँ। चितवनमा करेला 3 रुपियाँ किलोमा गएन, 12 रुपियाँ किलोमा गाजर गएन, काठमाडौँमा हामी 60 रुपियाँ किलोमा गाजर चाहिँ एउटा स्रोत थाहा नभएको गाजर खाइरहेछौँ। चितवनमा हाम्रो 12 रुपियाँ किलोमा 15 रुपियाँ
किलोमा अर्ग्यानिक गाजर गएन उठेन भनिरहेछ, अहिले 5 रुपियाँ किलोमा बन्दा गएन भनिरहेछ भनेपछि यो खालले चाहिँ उहाँहरूको लागत पनि उठेन र उहाँहरूको भाइ छोरा बुहारी जो पनि हुनुहुन्छ वैदेशिक रोजगार उहाँहरू पनि आएर फेरि खेती नै गर भन्ने, अनि उहाँहरूको लागत त झन् बढ्ने भयो तर खाने मुख पनि बढ्ने भयो नि त। भनेपछि त्यो भुकमरीमा जाने चाहिँ गयो भनेदेखि त्यो ठुलो वर्ग जाने सम्भावना देख्छु, तर त्यो सम्भावना भएको क्षेत्रलाई कसैले पनि उठान गरेको छैन कि उहाँहरूको सम्बोधन गरेको छैन त्यो विषय। त्यसैले गर्दाखेरि मैले देखेको चाहिँ अहिलेको उत्पादन प्रक्रियालाई केही हदमा पनि सहयोग चाहिँ स्थानीय सरकारले गरिराखेको छ। तर अहिले तपाईँ हामीले सुनिराखेको छौँ धानको बिउ राख्ने बेला भइसक्यो, कति ठाउँमा धान सार्नु पर्ने हुन्छ, अब लगत्तै अब मल कलकत्तामा अड्कियो उदाहरणको लागि भनेपछि तपाईँको उत्पादन यो प्रक्रिया नै टुक्रिएको छ कि अहिले। भनेपछि उत्पादन प्रक्रियामा चाहिँ हामीलाई चाहिँ यो टुक्रा टाक्री खालको चाहिँ उत्पादन प्रक्रिया भएपछि चाहिँ त्यो उत्पादनले त राम्रो उत्पादकता त दिँदैन। भनिसकेपछि चाहिँ किसानहरू चाहिँ यो ठुलो समूह चाहिँ अलिकति खाद्य सुरक्षाको हिसाबले सङ्कटमा पर्ने देखिन्छ र उहाँलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा अर्को खालको एउटा रणनीतिक चाहिँ छलफल गर्न पर्छ जस्तो लाग्छ। र अहिले सरकारले जुन बजेटमा चाहिँ एउटा ल्याएको छ राम्रोसँग चाहिँ यो न्यूनतम समर्थन मूल्य तोक्ने भनेर, जसरी उहाँले गहुँको लागि गरिदिनु भयो र हिजो मात्रै पनि मन्त्रीज्यूले भन्नुभएको थियो संसदमा अब यो गहुँको धानको पनि हामी न्यूनतम समर्थन मूल्य तोक्छौँ भन्नुभएको छ र कम्तीमा पनि यो न्यूनतम समर्थन मूल्य तोकिएको बालीहरू स्थानीय सरकारले चाहिँ व्यवस्थापन गर्न सक्यो स्थानीय स्तरमा भनेदेखि त्यो चाहिँ हामीले अहिले आएको बजेटमा आएको खाद्य भण्डारणमा पनि राख्न सक्ने भयौँ र स्थानीय बजारमा पनि बिक्री वितरणमा लान सक्ने भयौँ। र त्यही पनि हाम्रो कतिपय अस्ति कोभिडको यो चाहिँ भर्खर सुरुवाती चरणमा पनि राहत बाँड्ने क्रममा पनि स्थानीय उत्पादनहरूलाई नै किनेर फेरि राहतमा प्रयोग पनि गर्नुभयो। भनेपछि यो सबै तरिकाले चाहिँ अहिले स्थानीय सरकारहरू चाहिँ लागि पर्यो भनेदेखि चाहिँ यो व्यवस्थापन गर्न सकिने देखिन्छ। तर यो समूहको बारेमा चाहिँ खासै कुराको चाहिँ उठान भएको चाहिँ पाइँदैन, यसको बारेमा चाहिँ अलिकति बहस चलाउनु पर्छ भन्ने चाहिँ लाग्छ मलाई। धेरै धन्यवाद, धेरै इम्पोर्टेन्ट कुराहरू मेसेजहरू दिएर जानुभयो। म तपाईँहरूमा फेरि पनि आउन चाहन्छु, तर त्योभन्दा अगाडि म होम सर कहाँ आउन चाहन्छु। डाक्टर साहब, तपाईँलाई अलिकति थोरै फरक क्वेसन छ मेरो आज। विश्वविद्यालयले आफ्नो प्रशासनिक खर्च अनिवार्य रूपमा आफ्नो उत्पादन आम्दानीबाट बेहोर्न पर्ने नीति ल्याउने, शैक्षिक संस्थाले प्राप्त गर्ने सरकारी बजेट त्यसले निकाल्ने शोधपत्र विकास गर्ने, प्रविधि र प्रचारमा यसको प्रभावकारिताको आधारमा निर्धारण गर्ने, आफू र आफ्नो प्रशासनिक खर्च आफैले बेयर गर्न पर्ने भए करप्सन जिरो हुन सक्छ। डाक्टर साहब, हेलो डाक्टर साहब हुनुहुन्छ जस्तो छ। सरी, राम्रो तौर तरिका तपाईँले बडो राम्रो तौर तरिका कुरो ल्याउनु भयो है। यो कुरा भइदिए हुन्थ्यो भन्ने तौर तरिकाको कुरो भन्दा पनि नि यसलाई एउटा के छ भने यहाँ निर्देशन अथवा ऊ हुनेमा नि हस्तक्षेप नभइकन यसमा एकदमै तदारुकताका साथ लाग्ने व्यक्तित्वहरूलाई यसमा कस्तो भने नि एक्टिङ गर्न पाउने हो भने यो कुरो हुन्छ। जस्तो कि विश्वविद्यालय, कृषि विश्वविद्यालय त आफै कुनै स्रोत र साधनबाट मजासँग चल्न सक्छ, तर यहाँ के भने नि त्यो गर्ने भन्दा उनीहरू यहाँ के भने नि विभिन्न झन्डा समाउँदै आदि गर्दै अब त्यहाँ पुग्ने र अरूको चाकडी गर्दै व्यवसाय के भने नि आफ्नो विश्वविद्यालयलाई नि राम्रो गर्ने भन्दा यसलाई कसरी अन्त गरेर अझ यो भन्दा नि अन्त पुग्न सकिन्छ भन्ने किसिमको वातावरणमा मात्रै जेल लिएर जाने भएर हो। नत्र भने यो एक्सन प्लान नि मैले भने नि हाम्रो नीतिमा हाम्रै तौर तरिकामा नि आफैले गर्न सक्ने क्षमता मजासँग युनिभर्सिटी क्युसँग छैन र मजासँग छ। झन् एएफयूसँग त यति धेरै छ है आफैले गर्न सक्ने। तर यहाँ कस्तो भने नि आफूले गर्न लाग्यो भने तँलाई त हामीले के गर्न भनेर पठाएको, त के गर्दैछस् भनेर नि। अब भन्नुहोस्, म एउटा उदाहरण दिन्छु। कोभिड नै यस्तो समस्या आयो, पहिलोचोटि कोभिड नियन्त्रण गर्ने बेलामा को व्यक्ति थिए त्यहाँ? कुनै टेक्निकल मान्छे थिए? कोही थिएन है। अनेक कुरोहरू भन्दा भन्दै बल्ल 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 गएर एक दुईजनाहरूले नि जहाँ टेक्निकली निर्देश गर्ने व्यक्तिहरू हुँदैनन्, खालि पोलिटिकली निर्देश शैक्षिक संस्था अथवा शिक्षण संस्थाहरूमा नि यस्तो अन्तबाट राजनीतिको निर्देशन हुने भएपछि त यो हुने सम्भावना। तर यसलाई अटोनोमस छ, अटोनोमसलाई अटोनोमसै तरिकाले जान दिने र आफ्नो क्षमता अनुसार त्यहाँ पुग्ने वातावरण बन्यो भने
अवश्य पनि यो त अहिले हजुरले राखेको कुराहरू नि यो अवश्य बन्छ र सक्छ नै, किनभने टेक्निकल म्यान पावरहरू यति हुन्छ नि। यहाँ अघि नै भनिएको थियो हामीमा टेक्निकल म्यान पावर कमी पटक्कै छैन। हाम्रो देशमा टेक्निकल म्यान पावर पटक्कै कमी होइन। हामी नै आफै पिएचडी उत्पादन गर्न थालेका छौँ भने हामीसँग के को टेक्निकल हामी यो उनै गर्न सक्दैनौँ कि। त्यसै धन्यवाद। मैले त एक्सनलाई भन्छु खालि। धेरै धेरै धन्यवाद। म भानु सिग्देल सरका आउन चाहन्छु। भानु सर हजुर हजुर सुन्नु भएको छ? सुनेको छु। कोभिड-19 पछिको अवसर हामीलाई ठुलो एउटा अवसर पनि छ कृषि क्षेत्रमा। नेपाल एक कृषि प्रधान देश हो भनेर चिनाउने बेलाको अवसर त होइन यो। यसको लागि कस्तो नीति तथा योजना बनाउन आवश्यक देखिन्छ अहिलेको अवस्थामा? अहिले यो कोभिडले चाहिँ अहिलेदेखि नै यो छलफलमा कुरा आइरहेछ। यो चुनौती त हुँदै हो, त्यसका साथसाथै अवसर पनि हो भनेर सबैले महसुस गरेका छ। तर दुःख लाग्दो कुरो के भएको छ भने यसलाई अवसरको रूपमा बदल्नका लागि केही यत्नहरू राज्यले गर्नु पर्थ्यो भन्ने चाहिँ सबैको विज्ञहरूको पनि, किसान सङ्घ सङ्गठनहरूको पनि हो र बुद्धिजीवीहरूको, अर्थशास्त्रीहरूको पनि हो। र अहिलेको बजेटले चाहिँ खास गरिकन कृषिलाई फोकस गर्नुपर्छ भन्ने चाहिँ अडान सबैको। यदि यसलाई अवसरमा बदल्ने हो भनेदेखि त विदेशबाट आएका व्यक्तिहरूलाई काम दिनेदेखि लिएर नेपालको ग्रामीण अर्थतन्त्र जसले चाहिँ नेपालको अर्थतन्त्र नै धान्न सक्छ, अरू सबै बर्बाद भएको छ। यो बेलामा कृषिलाई चाहिँ अलिकति टेको दिन सक्यो भनेदेखि गर्न सकिन्छ भनेर सोचेको बेलामा त्यो अनुसारको बजेट आएन। एउटा दुःखको कुरो त्यो छ। वास्तवमा के हो भनेदेखि यो कृषि क्षेत्र नै हो नेपालको। अहिले चाहिँ आफ्नै मेन पावरलाई विदेशबाट फर्किएका हुन् कि यही घरमा भएका स्वदेशमा भएका यिनीहरूलाई परिचालन गरेर कृषिमा आमूल परिवर्तन हजुर सर उहाँ कनेक्सन टुटे जस्तो छ। भानु सर भानु सर अहिले उहाँको कनेक्सन टुटे जस्तो छ। म फेरि उहाँसँग आउन चाहन्छु। त त्योभन्दा अगाडि म डाक्टर साहब भट्टराई चाहे। डाक्टर साहबलाई एउटा तपाईँको एउटा शुभचिन्तकले एउटा मेसेज पठाउनु भएको छ, यो क्वेसन डाक्टर साहबलाई सोधिदिनु भनेर। त्यो क्वेसन अलिकति लामो छ, मैले यहाँ लेखेको छु, यो म पढ्न चाहन्छु। नवलपुरको एक किसानलाई आफ्नो बाँझो बारीमा केही बाली लगाउन मन लाग्यो। ऊ युनिभर्सिटी आउँछ र प्रचार केन्द्रमा जान्छ। त्यहाँ 100 रुपियाँको रसिद काट्छ। त्यसपछि युनिभर्सिटीले त्यहाँबाट एकजना प्रोफेसर, एक मास्टर र 5-6 जना BSc का विद्यार्थी खटाउँछ। उनीहरू जान्छन्, माटोको नमुना ल्याउँछन्, त्यहाँको बजारबारे सर्वे गर्छन्, साइड स्टडी पनि गर्छन्। विद्यार्थीले सबै पक्षलाई समेटेर प्रोफेसरलाई रिपोर्ट बुझाउँछन्। प्रोफेसरले प्रचार विभाग मार्फत त्यो जमिनको लागि किसानलाई 12 महिने बाली पात्रो, त्यहाँ गर्नुपर्ने बाली व्यवस्थापनको 3-4 पानाको रिपोर्ट दिन्छ। यसरी विश्वविद्यालयलाई आम्दानी, किसानलाई फाइदा, विद्यार्थीलाई सिकाइ हुन्छ। रिसर्च पनि यही फर्मेटमा लान सकिन्छ। यस्तो गर्न सकिन्छ कि सकिँदैन डाक्टर साहब भनेर सोध्नु भएको छ। एकदमै त्यो मजासँग हुन त अहिले यो चाहिँ कस्तो भने नि एकाडेमिक तौर तरिकाको कुरा भयो है। यो चाहिँ गएर लर्निङ खोजेको कुरा के र गराउन खोजेको कुरा के भन्ने जस्तो। तर यही प्याटर्नलाई हाम्रो यो कस्तो भने टेक्निकल म्यान पावरलाई त्यस्तो ठाउँमा चाहिँ युटिलाइजेसन गर्ने भन्ने प्रणालीको नि हो। त्यो इच्छा शक्ति भएको व्यक्तिहरू जोइन भएर अब यहाँ
मैले यो खोजेको यो पाइनु पर्छ भन्ने तरिकाको त्यो खोज्ने लिएर नि लगाउनेको कुरामा यहाँ धेरै जसो के भने नि झारो टार्दिने तौर तरिकाको मैले त पठाइदिएको थिएँ भएन र भन्ने तरिकाको नि त्यस्तो तरिकाको कुरो भन्दा इम्प्लिमेन्टेसन एक्सनमा मैले यो खोजेको यो चाहिँ हुनुपर्छ भन्ने तरिकाको कुरो ल्याउनलाई नि इच्छा शक्ति भएका मान्छेहरूले लिडिङ गरे भने यो डेफिनेटली सम्भव छ र हुनु पनि त्यही नै पर्ने हो। तर हामी यो चाहिँ के भने नि पठन पाठनमा राख्ने तौर तरिका हो कि भने जस्तो तरिकाले नि हो त्यहाँ के अरे विद्यार्थीहरू पनि लाभान्वित भए किसानले पनि केही पाए तर हामीले जे त्यसको होला क्षमता चाहिँ यति हाई हुन सक्छ है 10 हुन सक्छ भने यस्तो तरिकाको उबाट चाहिँ 2-3 चाहिँ पाइन सकिन्छ होला। तर त्यसलाई अझै बढाउनको लागि चाहिँ नि त्यहाँ इच्छा शक्ति यसरी जाहेर भएर आउनुपर्छ दुवै पक्षबाट नि। हामी जस्तो कि काम नभ्याएसम्म नि हामी निक्ले अब जस्तो कि तपाईँ हामीलाई थाहा छ कोरियामा पढ्दाखेरि मैले कस्तो भने राति 9 बजे 10 बजेसम्म पनि नि त्यहाँ आफ्नो काम चाहिँ गरेको काम भ्याइएन भने नि हामीले घर जाने भनेको म 10-10:30 बजे घर पुग्यो भने मलाई चाहिँ मेरो म्याडमले नि आज काम थिएन ल्यामा भन्ने गर्छ है। त्यो किसिमको फिलिङलाई डेभलप गराउने ढङ्गको कुरो आयो भने बल्ल हुन्छ। हामी त 5 बजिसक्यो अब हाम्रो त क्लास छुट्ने बेला भयो हामी जाने भन्ने तरिकाको एक्सनमा गइयो भने त योबाट हुने भन्ने कुरो के कुनै छैन। त्यसैले इच्छा शक्तिलाई लिएर नि गर्ने र गराउनेमा दुईटाको मेल आयो भने नि तपाईले अहिले जसले सोध्नु भएको छ रियल्लीमा उहाँले यति राम्रो प्र्याक्टिकल कुरो राखिदिनु भएको छ देशलाई चाहिने कुरो हो कि त्यो हुन सक्छ नसक्ने भए। धेरै धेरै धन्यवाद डाक्टर साहब। अब हाम्रो पालो आएको छ क्वेसन एन्सरको। हामीसँग कोही सहभागिताले क्वेसन सोध्न खोज्नु भएको छ र कोही त्यस्तो क्वेसन सोध्न चाहनुहुन्छ भने तपाईले क्वेसन गर्न सक्नुहुन्छ। दीपक राज घिमिरे सरले क्वेसन सोध्न लाउनु भयो जस्तो लाग्यो मलाई। म्युटै छ। मैले ह्यान्ड रेज पनि गरेको थिएँ भयो भन्न थाहा भएन हैन। धन्यवाद। म्युट छ। मेरो एउटा सुनिएन? सुनियो छ। हजुर मेरो एउटा प्रश्न छ जमुना म्याडमलाई। यो कोभिड-19 बाट हामीले राम्रो पाठ सिक्यौं कि हामीलाई कस्तो किसिमको खाद्यान्नको आवश्यकता रहेछ भन्ने कुरामा। अब यो खाद्यान्न सुरक्षाको लागि के अर्ग्यानिक खेती बढी आवश्यक रहेको हो र अब यो अर्ग्यानिक खेतीलाई व्यापक र व्यावसायिक गर्न के कस्तो योजना बनाउनु पर्ला, सम्बन्धित निकाय साथसाथै किसानहरूलाई तपाईको सुझाव के छ? मेरो प्रश्न। हजुर थ्याङ्क यू सर। अब यसमा चाहिँ दुईटा कुरा चाहिँ राख्न चाहन्छु म। एउटा कुरा चाहिँ हाम्रो बजेटमा अहिले चाहिँ तपाईले हेर्नुभयो भनेदेखि रासायनिक मलको अनुदानमा जुन 10 अर्ब छुट्याइएको छ र त्यही छुट्याइएको लाइनमा अनि प्राङ्गारिक पनि प्रवर्धन गरिने छ भनिएको छ। भनेपछि अहिले एउटा ठुलो बहसको विषय के छ भनेदेखि प्राङ्गारिकमा चाहिँ कति हो त पैसा, बजेट कति हो त भन्ने कुरा चाहिँ एकदम गौण छ। भनेपछि हामीले साँच्चै चाहेको हो त प्राङ्गारिक उत्थान गर्नै चाहेको त भन्ने एउटा प्रश्न त्यहाँनिर उठेको छ। र अर्को प्रश्न कहाँनिर छ भन्दाखेरि चाहिँ हामीले यो सिस्टममा जुन अघि पनि गिरी सरले उठाउनु भएको थियो यो सिस्टममा कुरा नगरेसम्म हामीले एउटा किसानको प्लट, एउटा किसानको बारी अथवा एउटा गाउँपालिकाको एउटा वार्ड चाहिँ अर्ग्यानिक गरेर त अर्ग्यानिक हुँदैन। किनभने हामी सबैले पढेको त त्यही हो। भनेपछि यो त सिस्टममा तपाईँको पानी, हावा, माटो सबैको एउटा चाहिँ सिस्टमबाट आउनु पर्यो। किन पानी बहने एउटा बहाव छ, हावा आउने एउटा बहाव छ, वन जङ्गलको एउटा कुरा छ, माटोको एउटा कुरा छ। त्यसैले गर्दाखेरि हामीले त्यहाँ उत्पादन प्रक्रियामा के लगानी गर्छौँ र त्यसले हेर्दाखेरि चाहिँ एउटा चाहिँ के देखिन्छ भने अहिले प्रादेशिक सरकारहरूले चाहिँ कतिपय प्रादेशिक सरकार जस्तो कर्णाली त हामी अर्ग्यानिक जोन जाने भनेर अनाउन्सै गरिसक्नुभयो। अरू अब प्रदेश 1ले पनि उहाँहरूले हामी अर्ग्यानिकलाई प्रमोट गर्छौँ भने उहाँहरूको प्लानमा राखिरहनु भएको छ। र त्यो चाहिँ छलफल गर्दा के आउँछ भन्दाखेरि उहाँहरूले चाहिँ अब अहिले अर्ग्यानिक भनेर आजको भोलि यही सालमा जान सक्ने सम्भावना छैन। तर अलिकति हामीले एम चाहिँ अलिकति टाढा राख्यौँ भने कम्तीमा त्यहाँ जाने एउटा बाटो चाहिँ बन्दै जान्छ भन्ने उहाँहरूको एउटा दृष्टिकोण छ। त्यो हिसाबले एकदम राम्रो छ।
र तर अर्को एउटा महत्त्वपूर्ण पाटो के छ, सरकारले चाहिँ यो बजेट आउनुभन्दा अगाडि राखिराखेको चाहिँ यो गुड एग्रिकल्चरल प्र्याक्टिसेस भनेर उहाँहरूले चाहिँ यो असल अभ्यास भनेर एउटा लोगो पनि तयार गरेर उहाँहरू त्यसरी चाहिँ किसानहरूको इभन त्यसमा त्यो टाँचा लगाउने कामहरूमा पनि सहजीकरण गरिरहेको देखिन्छ। त्यसैले गर्दा अहिले मैले देखेको चाहिँ के हो भने सर्टेन ठाउँहरूमा कुनै ठाउँहरू यस्तो भर्जिन ठाउँहरू छ जहाँ चाहिँ हाम्रो केमिकलको चाहिँ कन्टामिनेसनहरू भइसकेको छैन। हुनसक्छ कर्णालीको सर्टेन एरियामा हुनसक्छ, ओखलढुङ्गाको माथि बुङ्गालुमा हुनसक्छ, त्यस्तो ठाउँहरू जहाँ चाहिँ हामीले आइडेन्टिफाई गरेर, त्यही भएर मैले अहिले स्थानीय सरकारसँग यो प्लानिङमा कुरा गरिरहँदाखेरि पनि उहाँलाई भने त्यस्तो ठाउँ आइडेन्टिफाई गरौँ जहाँ चाहिँ हामी अर्ग्यानिक चाहिँ अथवा भ्यालु एडिसन निस मार्केट भएको कुराहरू प्रमोट गर्न सकौँ, त्यसलाई चाहिँ कन्टामिनेट हुन नदिउँ, त्यो खालको एउटा बजार खोजौँ, त्यहाँको फुड सिक्युरिटीलाई पनि हुन्छ र बजार पनि खोजौँ एउटा कुरा। र त्यसको चाहिँ प्रोडक्टको पनि विविधीकरण गरौँ। त्यो आलु निकाले आलु नै खाने मात्रै होइन कि अरू खालको विविधीकरणमा जाउँ, एउटा चाहिँ त्यो कुरा भइरहेछ। अर्को चाहिँ हजुरले भन्नुभयो जस्तो जहाँ चाहिँ उत्पादनको प्रक्रिया चाहिँ एकदम इन्टेन्सिभ भइसकेको छ, खेतीपाती चाहिँ अलरेडी त्यो अर्ग्यानिक भन्दा धेरै पर पुगिसकेको छ, त्यस्तो ठाउँमा चाहिँ कन्भर्जन पिरियड जति लाग्छ त्यो कन्भर्जन पिरियडको लागि पनि अहिले गरौँ। जस्तो हामीले भनिराख्नु भएको छ भने यो कोभिडले गर्दाखेरि चाहिँ सोर्समै डिकम्पोजेबल र नन डिकम्पोजेबल छुट्याउने र त्यसले गर्दाखेरि चाहिँ कम्पोस्टेबल सामानहरू चाहिँ कम्पोस्टमा लाने र कम्तीमा पनि परिवारले आफ्नो कम्पोस्ट चाहिँ आफ्नै बारीमा अथवा कौशी खेतीमा युज गरोस् भन्ने एउटा सहरमा पनि त्यो एउटा आएको छ। भनेपछि बिस्तारै चाहिँ सरकारको चाहिँ अनुदान, सरकारको प्रविधि, सरकारको सेवाहरू पनि त्यसरी उन्मुख भएको एउटा अर्को उन्मुखतिर गएको पाइन्छ। र तेस्रो मैले देखेको चाहिँ एकदमै हाइली कन्टामिनेट भइसकेको एरियाहरूमा चाहिँ अलिकति त्यो सोयल म्याटरको कन्टेन्टलाई पनि रिभाइभ गर्नलाई, किनभने अहिले एउटा यस्तो चाहिँ भएको छ कि म्यासिभली हामीले मकै लाउन थाल्यौँ। उदाहरणको लागि हामीले ग्रिन कप पनि आइरहेछ, फिड इन्डस्ट्रीमा नि गइरहेछ र हाम्रो अब अरू चाहिँ फुड इन्डस्ट्रिजमा नि गइरहेछ भने जस्तो मकै एकदम आयो त्यो त सालो रुटेड क्रप भयो, फर्टिलिटी चाहिँ एकदम सोयल फर्टिलिटी डिप्लिट भयो भने एकदम इस्यु ठुलो उठिरहेछ। भने त्यस्तो ठाउँमा चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिकको कम्बिनेसन कसरी लाने त? यदि हामी कमर्सियलमै जाने हो भने, भोल्युममै जाने हो भने त्यो कसरी लाने? भइरहँदाखेरि चाहिँ पहिला आफ्नो रणनीतिक बाली उपजहरू छानौँ र त्यो रणनीतिक बालीहरूको चाहिँ उत्पादनको केन्द्रहरू कहाँ हो पहिला पकेटहरू त्यो छुट्याउँ र त्यो पकेट छुट्याइसकेपछि त्यो पकेट स्पेसिफिक पकेट विशेष चाहिँ के सेवा दिनुपर्ने? अघि सरले भन्नुभएको जस्तो पोल्ट्री लगेर हामीले हिमालमा त गर्दैनौँ भनेपछि त्यो हिमालमा गर्ने भने त्यो आलु नै होला, चौरीको दुधै होला, याकको दुधै होला भनिसकेपछि त्यो चाहिँ स्पेसिफिक गर्न सकिन्छ। त्यसैले गर्दाखेरि प्राङ्गारिकको मैले देखेको चाहिँ सम्भावना छ, तर त्यो अहिले हाम्रो चाहिँ बुझाइ चाहिँ या बुझाइहरू चाहिँ एकदमै मिक्स बुझाइ छ। जति पनि हाम्रो बजारमा अहिले पनि आउँछ सामानहरू अलिकति सेफ प्रडक्ट आयो भने अर्ग्यानिक भनेर बेचिदिने, भन्नेले पनि भनिदिने, किन्नेले पनि किनेर खाँदाखेरि अर्ग्यानिक भनिदिने त्यो चलन चाहिँ एकदम बढी छ, तर त्यो सत्य होइन। त्यसैले गर्दा मैले भन्छु यो स्वच्छ हो भन्ने कुरा मात्रै हामीले गर्न सक्यौँ भने, कम्तीमा अहिले स्वच्छ प्रोडक्टमा चाहिँ गयौँ भने, बिस्तारै कन्भर्जनको चाहिँ एउटा एम राख्यौँ भनेदेखि हामीले चाहिँ त्यो सकिन्छ भन्ने मलाई लाग्छ कालान्तरमा। तर अब कन्ट्री नै अर्ग्यानिक भन्ने चाहिँ त्यो सम्भव नहोला, त्यो हाम्रो आवश्यकता पनि होइन होला। तर कुनै कुनै प्रोडक्टहरू कुनै कुनै लोकेसन जस्तो जुम्ली मार्सी होइन, जुम्लाको जुम्ली मार्सी राइस अथवा ओखलढुङ्गाको बुङ्गालु भने त्यस्तो कुराहरूलाई चाहिँ अब त जुम्लाको हुम्लाको हाम्रो स्याउ सिमी त्यो त हामीले अर्ग्यानिक गर्न सक्छौँ नि त। त्यसैले गर्दा यो प्रक्रियामा जान चाहिँ सम्भव छ र खास गरी प्रादेशिक सरकारहरू यसमा लागि पर्नु भएको छ र प्रादेशिक सरकारलाई सहयोग गर्ने खालको चाहिँ नीतिहरू आउन नै आवश्यक छ। र अहिले चाहिँ यो राष्ट्रिय स्तरमा यो सङ्घीय स्तरमा चाहिँ यो कृषि नीति बनिरहेको अवस्था छ, रिभाइज भइरहेको अवस्था छ। यो सङ्घीय संरचनालाई पनि समेट्ने, यो अर्ग्यानिक यो इकोलोजिकल एग्रिकल्चरको यो पर्यावरणीय कृषिको एउटा स्पिरिटलाई पनि समात्ने, स्वस्थ खानाको कुरा छ, स्वस्थ कुरा पनि गर्ने, त्यो सबैलाई समेटेर एउटा कृषि रणनीति कृषि नीति चाहिँ अहिले रिभाइज गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि सम्भावना छ, तर त्यो कन्भर्जन पिरियड र टेक्निकलिटिज पनि हेर्न पर्यो र सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारले बुझाइ एउटै ल्याउनु पर्यो। यहाँ चाहिँ बुझाइ नै फरक भएर गयो। त्यसैले गर्दाखेरि चाहिँ बुझाइ पनि एकरूपता ल्याउनु पर्छ र बजेट चाहिँ चाहिन्छ भन्छु म चाहिँ फेरि पनि, किनभने अहिले फेरि मैले भने बजेटमा एउटै ठाउँमा तपाईँ 10 अर्बको रासायनिक मलमा दिने अनुदान र 1 लाइन प्राङ्गारिक चाहिँ प्रवर्धन गरिनेछ भन्ने एक ठाउँ मिसाउनु चाहिँ त्यो त्यति सान्दर्भिक हुँदैन भन्छु म चाहिँ। धेरै धेरै धन्यवाद म्याडमलाई। अरू कोही त्यस्तो क्वेसन सोध्ने हुनुहुन्छ भने क्वेसन सोध्न सक्नुहुन्छ।
म अघिको अर्ग्यानिक कुरालाई अलिकता उ गर्न चाहन्छु। कस्तो भने नि यो चाहिँ राजनीतिक नारा जस्तो बन्दियो क्या। अर्ग्यानिक फार्मिङ भनेको राम्रो हो भन्ने चाहिँ यतातिर मनस्थितिमा चाहिँ आयो, तर यसलाई इम्प्लिमेन्टेसन कसरी गराउने र के गर्ने भन्ने तरिकाको नभइकन नि अनि लगायो अर्ग्यानिक भनेर लगायो। अर्ग्यानिकको अर्थै नबुझिकन नि उनीहरूले नि, मैले धेरैचोटि मलाई बोलाउनु पनि भएको थियो, मैले त्यहाँको के अरे मुख्यमन्त्रीलाई पनि भेटेँ र अर्ग्यानिकको बारेमा गफ पनि भयो है। उनीहरूले एउटा योजना नै नि है, त्यो भनौँ न राज्यलाई नै नि नियम सङ्गत रूपमा लगेका छन् र अर्ग्यानिक के हो भन्ने हरेक किसानलाई बुझाउने पनि कोसिस गर। हाम्रो चाहिँ के भने नि राजनीतिक नाराको रूपमा मात्रै गयो, अर्ग्यानिक बनाउने भन्यो, तर त्यो त्यही भन्ने मान्छेले नि के भनिरहेछ भने उसैलाई थाहा छैन। त्यसो भएर नि यसलाई गढी एकदम जोडिने तरिकाले गरिनुपर्छ। हस् ल, धेरै धन्यवाद। कोही त्यस्तो क्वेसन सोध्ने हुनुहुन्छ भने क्वेसन सोध्न सक्नुहुनेछ। अनि भने आजको कार्यक्रम हामी अन्तिम चरणमा पुगिसकेका छौँ। आशा लाग्छ म्युजिक सुन्नुहोस्। नवराजले केही क्वेसन गर्न खोजेको हो? होइन दाइ नमस्ते, अनि हाम्रो सबैजना सहभागीलाई नमस्ते। एकदम खुसी लाग्यो मलाई, पहिलोचोटि यो जुम एक्सपिरियन्स मेरो। अनि सुन्नु भएको छ दाइ? सुनेछ। अनि मलाई एउटा कुरा इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि सबै दिग्गज सरहरूको कुरा सुनेर मलाई एउटा एकदम मनमा लागेको कुरा चाहिँ अघि विविधीकरण, खाद्य विविधीकरण भन्नुभयो एकजना म्यामले, यमुना म्यामले। तर त्यसलाई चाहिँ फुड मोडिफिकेसन भनेर के चाहिँ हुन्छ नि, जस्तै हामी आलु भनेपछि आलु पकाएर मात्रै खाने कि उसिनेर खाने कि पोलेर खाने, थर्ड कुरा हामीलाई आउँदैन। चामल भनेको भातै खाने हो। तरकारी पनि त्यस्तै भएर चाहिँ धेरै तरकारीको मूल्य नआउने, तरकारी वेस्ट जाने कुरामा पनि तरकारीको चाहिँ मोडिफिकेसन गरेर हामीले खान नजानेर हो कि जस्तो मलाई चाहिँ फिल भएको कुरा। जस्तै कोरियामा चाहिँ खिम्ची खाइन्छ नि, जति खिम्चीको जति उत्पादन हुन्छ त्यतिखेरै जाँदैन। खिम्ची बनायो वर्षौँसम्म खान मिल्छ। त्यतातिर चाहिँ कोहीसँग टेक्निकल नलेज छ भनेदेखि सेयर गर्नु पनि राम्रो हुन्छ जस्तो लाग्छ। आज म यहाँ हजुरको कुरा सुनेर त्यतिकै मक्ख छु, अझ म केही बोल्दिनँ धेरै। क्वेसन होइन, सेयरिङ मात्रै भयो होइन? आजको कार्यक्रम म लगभग अन्त गर्न चाहन्छु। आम नागरिकले अहिले कृषि क्षेत्रलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिएको यो समय हो। त्यही समयलाई मध्यनजर गरेर हामीले यो कार्यक्रम आयोजना गरिएको हो। हामी कहाँ कति गहिराइसँग पुग्न सक्यौँ त्यो त आफ्नो ठाउँमा रहनेछ, र जुन म्यासेज हामीले पब्लिकलाई दिन खोजेका छौँ त्यो अवश्य हामी यसमा निरन्तर लाएर हामीले आफ्नो ठाउँबाट यो म्यासेजहरू हामीले फ्लो गर्ने नै छौँ। र आजको यस कार्यक्रममा यो च्यालेन्ज फर चेन्जले आयोजना गरेको कार्यक्रममा निम्तो स्वीकारेर उपस्थित हुनुभएका विशेष गरी डाक्टर होमबहादुर सर, यमुना घले, त्यस्तै गरेर भानु सिंह लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त भएको जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। हस्, जय होस्, जय होस्, सबैको जय होस्।